मेरो श्रीमती छोराछोरीहरू छन् र घरमा एउटा हिसाबले भन्ने कुरा अलि अस्तव्यस्त नै छ भनौँ न एउटा हिसाबले, किनभने जो घरको मूली मान्छे होइन, जो छोरा म एक्लो छोरा हो, म नै घरमा अनुपस्थिति हुँदा बाबालाई हुने पीडा त हुने नै भइहाल्यो, छोराछोरीलाई हुने पीडा त हुने नै भइहाल्यो होइन। तर पनि देश र जनताको लागि ती कुरा सहायक हुन्। अर्को कुरा, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिने अझ कम्युनिस्टको सरकार हुँदा पनि 104 वर्ष जाने राणा शासन र 30 वर्षको पञ्चायती व्यवस्था र जो 10 वर्षको एउटा जो सङ्कटकाल अथवा जनयुद्धको बेलामा शाही सेनाहरूले गरेको भन्दा फरक व्यवहारहरू रहेनन् त्यहाँ। त्यस कारणले गर्दाखेरि एकदमै हिजोको भन्दा केही फरकहरू देखिएनन्, किनभने अहिलेको हामीले बनाएको यो जुन परिवर्तन हो अथवा जनताको शासन भनिएको छ, तर यहाँ जनताको शासन छैन, फेरि सीमित घेराभित्रकै व्यक्तिहरूको शासन चलिरहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ जनपार्टी टिभी र यति बेला हामीले यो जनपार्टी टिभीको यो विशेष कुराकानीमा विप्लव नेकपाका युवा नेता इन्द्र घरती मगरज्यूलाई आज निम्ति आएका छौँ र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ इन्द्रजी हजुरलाई जनपार्टी टिभीमा। धन्यवाद यहाँहरूलाई। आराम हुनुहुन्छ? ठिकै छु भन्नु पऱ्यो, हल्का अलि स्वास्थ्य उपचारकै अब अन्तिम अन्तिममा छु, जे होस् आजभोलि सुधार भइरहेछ। जस्तै इन्द्रजी, तपाईँ त अब भर्खरै मात्र 5 महिनाको होइन हिरासतको जीवन बिताएर आउनुभएको छ, कस्तो रह्यो त्यहाँभित्रको अनुभव चाहिँ हजुरलाई? होइन, मलाई म हिरासतबाट मुक्त हुँदाखेरि पनि पत्रकार साथीहरूले सोध्नुभएको थियो र उहाँहरूले कस्तो भयो भनेर सोध्नुभएको थियो। त्यसमा मैले दुईवटा कुरा गरेका थिएँ। नम्बर एक, एउटा पिजराभित्र बसेको चरा खुल्ला आकाशमा जाँदाखेरि उसलाई कति खुसी हुन्छ, त्यही खालको खुसी ममा आइरहेको थियो भने। अर्को कुरा, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने नि अझ कम्युनिस्टको सरकार हुँदा पनि 104 वर्ष जाने राणा शासन र 30 वर्षको पञ्चायती व्यवस्था र जो 10 वर्षको एउटा जो सङ्कटकाल अथवा जनयुद्धको बेलामा शाही सेनाहरूले गरेको भन्दा फरक व्यवहारहरू रहेनन् त्यहाँ। त्यस कारणले गर्दाखेरि एकदमै हिजोको भन्दा केही फरकहरू देखिएनन्, किनभने अहिलेको हामीले बनाएको यो जुन परिवर्तन हो अथवा जनताको शासन भनिएको छ, तर यहाँ जनताको शासन छैन, फेरि सीमित घेराभित्रकै व्यक्तिहरूको शासन चलिरहेको छ। जस्तै इन्द्र सर, हाम्रो यहाँसम्म हजुर चाहिँ आउने आइपुग्ने बेलासम्मको चाहिँ एउटा सङ्घर्ष त छँदैछ, तपाईँको त्यो त्याग तपस्या बलिदान छ होइन, हिजोदेखि यहाँसम्म आइपुग्ने बेलामा यो धेरै दशकको होइन, यो बिचमा चाहिँ आफ्नो राजनैतिक पृष्ठभूमि अनि त्यो सङ्घर्षका कुराहरूलाई चाहिँ छोटकरीमा कसरी बताउन चाहनुहुन्छ यति बेला? खास गरेर हामीहरू जो 46 सालको जनआन्दोलन पछाडि होइन 49-50 सालतिर हामीहरूलाई लगभग म सम्झन्छु कि त्यो बेलामा बहुदलीय व्यवस्थाको आगमन भएको थियो अथवा पञ्चायतको केही अंश हामीले देखेका थियौँ होइन। पञ्चायत व्यवस्थामा प्रधानहरू हुन्थे र प्रधानले शासन गर्ने गर्थे र बहुदलीय व्यवस्था पछाडि अध्यक्षहरू आए होइन, र अध्यक्षले शासन गर्ने स्थानीय तहको कुरा गरिरहेको छु, र त्यहाँ अध्यक्षहरूले सञ्चालन गर्ने गर्थे र त्यो अध्यक्षहरूले सञ्चालन गरेको र पञ्चायती व्यवस्थाका प्रधानहरूले सञ्चालन गरेको व्यवस्थामा कुनै फरक आएनन्। त्यसैले गर्दा म 2048 सालदेखि विद्यार्थी आन्दोलनमा म रहेर अगाडि बढेँ र विद्यार्थी आन्दोलन सँगसँगै म फेरि सामाजिक कामहरू पनि गर्दै आएँ र जब यो 10 वर्ष जनयुद्ध र 10 वर्षको चाहिँ शान्ति प्रक्रियाको लगभग अन्त्यतिर नेपालमा एउटा खालको सङ्कट आइपऱ्यो होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ। जस्तो कि तपाईँको 2062-63 जनआन्दोलनपछि अर्थात् 2063 होइन, तपाईँको चाहिँ वैशाखको 11 गते मेरो खुट्टा भुइँमा थिएन कि, एउटा हिसाबले म यति खुसी थिएँ कि अब जनताको शासन आयो होइन, हो एकदमै अब 250 वर्ष पुरानो राजतन्त्रको अन्त भयो होइन, र अब नेपालमा गरिबहरूको मुक्ति हुन्छ, अब यहाँ शोषित पीडित होइन र श्रमिकहरूको किसानहरूको यहाँ मजदुरहरूको मुक्ति हुन्छ, यहाँ गरी खानेहरूको मुक्ति हुन्छ, यहाँ गराइ खानेहरू अब तह लाग्छन् होइन भन्ने जो अपेक्षा गरिएको थियो त्यो उल्टो भयो,
फेरि नयाँ राजाहरू आए है, नयाँ श्रीपेचहरू पहिराए। त्यस पछाडि जो 10 वर्षको शान्ति प्रक्रिया भनेको हाम्रो तत्कालीन नेकपा माओवादीलाई पछाडि चाहिँ हाम्रो ए माओवादी भयो, त्यसमा चाहिँ एउटा खालको दबाबहरू होइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भयो र त्यो दबाबको शिकार चाहिँ प्रचण्ड बाबुरामहरू परे होइन। र त्यसबाट हामीले जो किरणको नेतृत्वमा हामीले नेकपा ड्यास माओवादी गठन गऱ्यौँ होइन, र त्यस पछाडि अगाडि बढ्यौँ। र त्यो अगाडि बढ्ने क्रममा पनि हामीलाई के लाग्थ्यो भने अब परिवर्तनको लागि हाम्रा अग्रस नेताहरू फेरि यो यात्रामा लाग्नुहुनेछ भन्ने लागेको थियो, जहाँ हाम्रो सिपी गजुरेल हुनुहुन्थ्यो, जहाँ हाम्रो रामबहादुर थापा बाडल हुनुहुन्थ्यो होइन, जहाँ हाम्रो देव गुरुङ हुनुहुन्थ्यो होइन, जहाँ हाम्रो पम्फा भुषाल हुनुहुन्थ्यो, लगायतका लगभग दर्जनौँ नेताहरू हामीसँग आएका थिए र उनीहरूले पनि गति दिन सकेनन् होइन। फलस्वरूप 2070 जो दोस्रो संविधान सभाको निर्वाचन पछाडि हामी फेरि हाम्रो कमरेड विप्लवको नेतृत्वमा हामीले फेरि पार्टी पुनर्गठन गऱ्यौँ होइन। र त्यो पार्टीमा अझ विशेष गरेर मलाई खुसी पनि लाग्छ, हामी जो हेमन्त प्रकाश ओलीसँग होइन हामीले चाहिँ पार्टी एकता गऱ्यौँ र नेकपा माओवादी नाम राख्यौँ, जो सङ्कटकालमा हामीले अथवा स्थापना गरेको है लडाइँबाट स्थापना गरेको नेकपा माओवादीबाट 8 महाधिवेशन सम्पन्न गर्न पुग्यौँ र त्यहाँबाट एकीकृत जनक्रान्तिको कार्यदिशा लिएर जो अगाडि बढ्यौँ। त्यस पछाडि अहिले सत्तामा रहेका नयाँ राजाहरू अत्तालिए होइन, ती नयाँ राजाहरू अत्तालिसके पछाडि हामीलाई विभिन्न बाहनामा फेरि पनि 49-50 सालको जस्तो जुत्ता मुद्दाहरू लगाउने होइन, र फेरि पनि पुलिस प्रशासनद्वारा हामीलाई दबाउन खोजियो होइन। र त्यही फलस्वरूप म यो जुन झन्डै 5 महिना भनौँ न 1 महिना 5 दिन त म जेल बसेँ, चितवन कारागारमै बसेँ होइन। र यो जीवन जो बिताइयो यो मेरो कुनै भुल थिएन। जस्तै इन्द्रजी अब सरकारले राज्यले चाहिँ तपाईँहरूमाथि र तपाईँहरूको यो अभियान होइन यो एकीकृत जनक्रान्ति जुन खालको एउटा तपाईँहरूले चाहिँ अभियान चलाइराख्नु भएको छ तपाईँको पार्टीले, यो बिचमा चाहिँ अलिकति दमन त छ नै होइन, अब त्यो खालको एउटा देशभरि नै एउटा दमन धरपकड त्यो खालको राज्यले गरिरहेको बेलामा चाहिँ तपाईँहरूको यो जुन अभियान छ यो क्रान्ति छ कसरी अनि के आधारले चाहिँ कतिको सम्भव होला होइन, त्यो आधारहरू चाहिँ के देख्नुहुन्छ हजुरले चाहिँ एउटा आफै नै त्यो खालको एउटा बिताएर आउनुभयो त्यो टाइम पनि र अहिले हेर्दाखेरि चाहिँ तपाईँले कतिको सम्भावना देख्नुहुन्छ, के छ त सम्भावनाका आधारहरू चाहिँ भोलि यो सफल हुन्छ र तपाईँहरूको यो अभियान अगाडि बढ्छ भन्ने? तपाईँले यो महत्त्वपूर्ण प्रश्न लिइदिनु भयो र अहिले आम जनसमुदायले बुझ्न खोजेको कुरो पनि यही छ। र खास गरिकन म एउटा कुरा स्मरण गराउन चाहन्छु, पार्टी झन्डै झन्डै विभाजनको तर्खरमा पुगेको थियो त्यो बेला हालका उपराष्ट्रपति है तत्कालीन हाम्रा जनमुक्ति सेनाका कमान्डर नन्दकेशर पुन पासाङ होइन, उहाँसँग मेरो भेट भएको थियो र उहाँले भन्नुभएको थियो कि अब क्रान्ति सम्भव छैन, र मैले उहाँलाई त्यतिखेरै जवाब दिएको थिएँ कि क्रान्ति अन्त हुनको लागि कम्तीमा पनि नम्बर 1 गरिबीको मुक्त हुनु पर्यो अथवा गरिबीको अन्त हुनु पर्यो, नम्बर 2 सबै खालका शोषण दमन र विभेदहरू अन्त हुनु पर्यो, र यो जुन नाताबाट कृपाबाट अथवा भौगोलिक अथवा जातीय रूपले भएका जुन विभेदहरू छन् नि, जो वर्गीय रूपले भएका विभेदहरू छन्, यसको अन्त नहुँदासम्म क्रान्ति अन्त हुँदैन। क्रान्तिका चरणहरू होलान्, हिजो बिपीले गरेको क्रान्ति एउटा थियो होला होइन, मदन भण्डारीहरूले गर्दै आएको क्रान्ति एउटा खालको थियो होला, त्यसमा प्रचण्ड बाबुराम हुर्कोले एउटा स्टेप लियो होइन, त्यसले गर्दाखेरि त्यो सँगसँगै यो हामीले नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा जो नयाँ वर्ग सङ्घर्षको नयाँ मोडेल होइन एकीकृत जनक्रान्तिको कार्यशैली लिएर अगाडि बढेका छौँ, यसको पहिलो आधार भनेकै अहिलेको राज्य सत्ताको व्यवहार हो अथवा अहिले राज्य जुन खालले आएको छ नि, एउटा कुकुर भनेपछि घरभित्रको रक्षा गर्नको लागि बस्ने कुकुर हो अथवा स्यालबाट बचाउनको लागि बस्ने कुकुर हो कि, र त्यही कुकुर नै कुखुरा खान थाल्यो भने अब त्यो कुकुरको काम हुन्छ कि हुँदैन, अथवा अहिलेका प्रशासकहरूले जनताको सेवा गर्छौँ भनेर त्यहाँ बसेर जनतालाई नै दोहन गर्न थालिसकेपछि कसरी सम्भव हुन्छ त अहिलेको क्रान्तिको अन्त्य अथवा युद्धको अन्त्य अथवा हामीले चाहेको क्रान्तिको चाहिँ पूर्णविराम कहाँ हुन्छ त होइन। तपाईँले देखिरहनु भएको छ एनसेल काण्ड जो 73 करोडभन्दा बढी भ्रष्टाचार गर्यो त्यसैलाई अडालतले माफी दिँदैछ
होइन तपाईँले दिनुभएको छ। अहिले थुप्रै स्थानीय निर्वाचनको साथसाथै कर आतङ्कहरू मचिरहेको छ होइन। घर घरमा एउटा जन्म दर्ता चाहिँ नगरेको मान्छेले सिफारिस पाउँदैन, तर 73 करोड जो जनता राज्यलाई ठगेको छ त्यो एनसेलले चाहिँ होइन तपाईँको अडालतबाटै चाहिँ मिना पाउँछ, छुट पाउँछ कि। जस एउटा सठिकमा बेन्द्रजीले भन्नु खोज्नु भएको चाहिँ जस्तै अब जति बेलासम्म यो खालको एउटा दमन होइन, जबसम्म यो खालका सामाजिक इस्युहरू होइन, दमन अत्याचार विभेद यी चिजहरूको अन्त्य नहुँदासम्ममा चाहिँ एउटा खालको अगाडि बढ्न सक्ने यो कारणले गर्दा पनि सम्भव छ भन्ने कुरा हो होइन त। यो कारण एउटा नेपालको सन्दर्भमा भयो र अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्नुहुन्छ भने मार्क्सले के भन्नुभएको छ भने यो मार्क्सवादको चाहिँ विकास हुने कुरा हो कि होइन। मार्क्सले जुन कुरा आकलन गर्नुभएको थियो त्यो कुरालाई क्रमभङ्ग लेनिनले गर्नुभयो होइन, जुन कुरा लेनिनले रुसमा गर्नुभएको थियो त्यो कुराको क्रमभङ्ग त माओले गर्नुभएको थियो। अहिलेका मैले बुर्जुवा भन्न चाहन्छु ती कम्युनिस्टहरूले होइन त्योभन्दा अर्को आँखा देखिरहेका छन्। यदि देखिरहेका छन् भने त्यसले संशोधनवादतिर देखिरहेका छन्, जो अहिलेको संसदीय व्यवस्था अथवा एउटा कम्युनिस्ट भनेको चाहिँ एउटा एट होइन अथवा एउटा बोर्ड होइन, एउटा चाहिँ जे कम्युनिस्ट राख्यो भने सबैले राम्रो गर्छन् भनेर उनले मत पाउनकै लागि सहमत पाउ हुनुको लागि कम्युनिस्टको नाम त तङ्गाइराखेका छन्, तर त्यो छैन। र व्यवहारमा खास गरेर अहिले हामीले जुन एउटा नयाँ खालले होइन नयाँ ढङ्गले हामीले पछिल्लो चरणमा विकास भएको जो वर्गीय परिवर्तन होइन, तपाईँलाई भन्नुपर्दाखेरि हिजो हाम्रो झन्डामा पनि के थियो त, हँसियार हटाउँदा थियो होइन, जहाँ मजदुर र किसान समेटिनुहुन्थ्यो होइन। त्यो सँगसँगै अहिले के भयो त भन्दा श्रमिकहरूको विकास भयो, जस्तो तपाईँको ल्यापटपमा काम गर्ने होइन बौद्धिक वर्गहरू अथवा शिक्षण पेसामा भएका प्राध्यापकज्यूहरू अथवा टेप र इन्च टेपहरू बोकेर हिँड्ने हाम्रा इन्जिनियरहरू होइन, अथवा आला बोकेर हिँड्ने हाम्रा डक्टरहरू होइन, अथवा तपाईँको भनौँ न यस्तै खालका जो नयाँ चाहिँ हाम्रा श्रमिकहरू यहाँ आउनुभएको छ होइन, उहाँहरूलाई पनि सम्बोधन गर्ने गरिकन अहिले एकीकृत जनक्रान्तिको जो हामीले हाम्रो कमरेड महासचिव होइन नेत्र विक्रमसिंह विप्लवले चाहिँ जो एकीकृत जनक्रान्तिको कार्यशालामा यो कुराहरू समेट्नु भएको छ, त्यसले गर्दाखेरि पनि नयाँ अहिले वर्गीय चरित्रले पनि होइन हाम्रो क्रान्तिलाई सम्भव देखिरहेको छ। आधारहरू प्रशस्तै छन्, एकदमै आधारहरू प्रशस्तै छन्। तपाईँले खास गरिकन एक दुईवटा बुढाहरू भन्नुपर्दाखेरि अब क्रान्ति हुनको लागि नम्बर एक पहिला के हुन्थ्यो भन्नुहुन्छ भने पहिलो चरणको आन्दोलन या क्रान्ति होइन समाप्त भइसकेपछि केही चरण त्यो राज्य अथवा त्यो सत्ता सञ्चालन हुन्थ्यो के, तर अहिले एकदमै नजिकमै क्रमभङ्गता भएको छ। जस्तो प्रचण्ड र बाबुरामहरूले जब ट्र्याक छोडे होइन तत्कालै त्यो ट्र्याकलाई चाहिँ दायाँ बायाँ हुन नदिकनै हाम्रो कमरेड महासचिव नेत्र विक्रमचन्द विप्लवले यो पार्टीको नेतृत्व गर्नुभएको छ। र यसका आधारहरू भनेको अहिले खाडी मुलुकमा पुगेका लाखौँ नेपाली मजदुरहरू र नेपालमै बसेका हाम्रो लाखौँ बेरोजगार युवाहरू र स्कुलमा भइरहेको यो जुन खालको विभेदकारी शिक्षा नीति होइन, अहिले स्वास्थ्य क्षेत्रमा भइरहेको विभेदकारी स्वास्थ्य जस्तो तपाईँले देख्नुभयो प्रधानमन्त्रीको उपचार गर्ने शैली फरक छ, हाम्रो कर्णालीमा बस्ने होइन एउटा नागरिकहरूको उपचार गर्ने शैलीहरू फरक छ, अथवा उपचारको लागि लाग्ने खर्चहरू राज्यमा बस्नेहरूले राज्यको कोषबाट खर्च गरिरहेका छन् भने नेपाली नागरिकहरूले आफ्नो सम्पत्ति बेचेर पनि नपुगेर अनाथमा आफ्नो जीवन गुमाउनु परिरहेको छ। शिक्षाका कुरा गर्नुहुन्छ भने जोसँग पैसा छ जोसँग धन छ उसले राम्रो शिक्षा प्राप्त गर्न सकिरहेको छ, जोसँग धन सम्पत्ति छैन ऊ अहिले फेरि पनि पासपोर्ट बनाएर विदेशी नै बाध्य छन्, बाहिरको यात्रा तय गर्न बाध्य छ। अनि जस्तै अब यो कुरा त छँदैछ, यो राजनैतिक कुराहरू रहँदै गयो तपाईँहरूको अभियानको बारेमा, म इन्द्र सरलाई बिचमा के पनि सोध्न चाहे, यो जसरी अभाव विभेद यी कुराहरू आइराख्दाखेरि म थोरै पारिवारिक अवस्थामा छिर्न चाहे, जस्तै तपाईँहरू त यो खालको एउटा अभियानमा हिँडेका एउटा अभियन्ता हुनुहुन्छ होइन, एउटा क्रान्ति जसरी त्यति बेलादेखिको जुन तपाईँले 2048 सालदेखिका चाहिँ विद्यार्थी आन्दोलनदेखि जोडिनु भएको र यहाँसम्म पुग्ने बेलाको एउटा लामो छ एउटा त्यो सङ्घर्षको कथा, त्यो आफ्नो बेग्लै छ, त्यो आफ्नो तपाईँको
तपाईँमा छुट्टै होला, त्यो कुराहरूलाई चाहिँ अन्तरकुन्तरका कुरा बसेर भलाकुसारी गर्नुहोला। तर विशेष गरेर चाहिँ अब यहाँसम्म आइपुग्ने बेलामा यो जति पनि सङ्घर्ष छ, जति पनि विभेद छ, र जुन खालको अहिले तपाईँहरूको यो उठाउनुभएका यो क्रान्तिका मुद्दा छन्, अभियान छ, एकीकृत जनक्रान्ति छ, होइन, यो हुँदै गर्दा परिवारलाई त पक्कै पनि समस्या छ। तपाईँहरू त अभियानमा होमिनु भएको छ, कसरी मिलाइराख्नु भएको छ, त्यो समस्यालाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ, कस्तो खालको समस्या आइरहेको छ यति बेला तपाईँले परिवारमा चाहिँ केही खुलाइदिनु मिल्छ, भनिदिनु मिल्छ? यो विषय खास गरिकन मैले के भन्छु भने सहायक हो भन्ने लाग्छ। म र मेरो पारिवारिक विषय भनेको सहायक कुरा हो। अहिले मुख्य कुरा भनेको राज्य र यो देशका जनताहरूको कुरा नै मुख्य बन्न जान्छ, किनभने अहिले नेपाल पराधीन बन्न गइरहेको छ। तपाईँले जर्जर भनेको कालापानीको कुराहरू हेर्नुहोस्, सुस्ताका कुराहरू हेर्नुहोस्, होइन, अहिले चाहिँ विदेशीहरूको हस्तक्षेप, अहिले देख्नुभयो तपाईँको डोनाल्ड ट्रम्पले नेपाल चलाइरहेको छ, होइन, अथवा तपाईँको नरेन्द्र मोदी या सी जिनपिङले नेपाल चलाइरहेका छन् कि, अथवा भन्नुपर्दाखेरि नेपालका नेतृत्वहरू अहिले के छन् त, लम्पसार परिरहेका छन्, एकदमै यो अहिले हो। यस्तो अवस्थामा चाहिँ अहिले मलाई के लाग्छ भने पारिवारिक कुराहरू लिनु, होइन, अथवा आफ्नो व्यक्तिगत कुराहरू लिनु भनेको यो अलिकति राज्यप्रति अनुत्तरदायी हुनु हो भन्ने मलाई लाग्छ, होइन। त्यसैले गर्दा मैले के भन्न चाहन्छु भने जब म जेठको महिनामा एउटा विद्यार्थी अथवा विद्यालयमा भन्नुहोस् न, म नवल परासीको बुलिङ तारमा, होइन, वडा नम्बर 6 चाहिँ मैले त्यहाँ एउटा विद्यालयमा शिव माविमा चाहिँ त्यहाँ अत्रौलीमा मैले विद्यार्थीहरूसँग अथवा अभिभावकहरूसँग म त्यहाँ केही अहिलेको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, होइन, र अहिले जो शिक्षा भर्ना सँगसँगै आएको विद्यालयका विकृतिहरू के जो नेपाल सरकारले भनिरहेको छ निःशुल्क शिक्षा र स्थानीय तहका विद्यालयहरूले विभिन्न बहाना र नाममा असुलिरहेको शुल्कहरू त्यसको चाहिँ खण्डन गर्नको लागि हामी अन्तर्क्रिया कार्यक्रममा थियौँ र त्यहाँ मलाई डेढगाउँबाट र पुलिङतारबाट आएका खतिएका र नवलपुर होइन नवलपरासी पूर्व सुस्ताका जिल्ला प्रहरी कार्यालयबाट खतिएका जवानहरूले मलाई गिरफ्तार गर्नुभयो कि विद्यालयको प्राङ्गणभित्रै मलाई एउटा मुकुन्द लाएका, होइन, एउटा केही जत्थाभित्र पसे र हामीलाई हातपात गर्न थाले र अपहरण शैलीमा, अनि मैले हामीहरूले प्रतिकार गरेँ, एक दुई थप्पड त परेरीहरूलाई पनि लगायो, त्यति परेरी पछि देखिए, पहिले त हामी अरूमाथि नै थप्पड लगायौँ भन्ने लाग्थ्यो, जब उनीहरूले पकेटबाट हट्को दिए झिके तब यिनी परेरी रहेछन् भन्ने लाग्यो र उनीहरूले आफ्ना झोलाबाट खटाखत बर्दीहरू लगाउन थाले र गाडीबाट हतियारहरू झिक्न थाले कि यो शैली जनताको लागि सही छ, अहिलेको यो लोकतन्त्र बनाउनु मिल्छ अथवा यो गणतन्त्र भन्न मिल्छ त, होइन, भनौँ न एउटा राज्यले नै जनतामाथि गरेको दमन हो नि त, हामीले त्यहाँ के कमजोरी गरेका थियौँ? मैले त्यहाँ विद्यार्थीकै सामु भनेको थिएँ कि विद्यालय भनेको शान्ति क्षेत्र हो भनेर यही राज्यले घोषणा गरेको छ र यही राज्यले शान्ति क्षेत्रभित्र चाहिँ हतियार लिएर होइन हट्कदी हाल्नु मिल्छ विद्यार्थीकै अगाडि, विद्यार्थीकै विषयमा छलफल गरेको त्यो गेटभन्दा बाहिर हामी जान सक्दैन थियौँ होला, होइन, त्यो कुराहरू भएनन् कि त्यहाँ चाहिँ। त्यसले राज्यले चाहिँ आफूले बनाएको तपाईँको नेपालको संविधान 2072 धारा 16 हेर्नुहुन्छ भने त्यहाँ मौलिक हकका कुराहरू छ र त्यहाँ के भनेको छ भने राजनीतिक दल खोल्न पाउने, होइन, सङ्घ संस्थाहरू खोल्न पाउने, जनतामा कामकाजहरू गर्न पाउने भन्ने कुराहरू लेखेको छ त, र उसैको आफ्नै चाहिँ संविधानको होइन बर्खिलाप गर्दै मलाई चाहिँ त्यहाँबाट समाते, समात्ने बित्तिकै उनीहरूले जिल्लामा लगेर केही कुराहरू उनले गरेका थिए, जस्तो कि 10 जनयुद्ध गरेर केही भएन, होइन, तपाईँहरू घाइते भएर केही भएन, मरेर केही भएन, होइन, किन दुःख पाउनुहुन्छ, परिवारलाई किन दुःख दिनुहुन्छ, लगायतका एउटा कायरतापूर्ण अथवा हामीलाई चाहिँ अलि निशस्त्र पार्ने खालका कुराहरू त्यहाँका प्रशासकहरूले गरेका थिए र हामीले के जवाब दिएका थियौँ अथवा मैले के भनेको थिएँ भने जबसम्म यो शरीरमा एक थोपा गत रहन्छ, होइन, जबसँग यो एकमुति सास रहन्छ तबसम्म देश र जनताको लागि हामी अगाडि बढ्छौँ भनेर हामीले प्रतिबद्धता गऱ्यौँ र त्यहाँबाट लड्यौँ र लड्दाखेरि जब मलाई 27 पुग्दाखेरि त्यहाँको जिल्ला अदालतले मलाई धरौती तारिकमा रिहाई गर्यो र म त्यो धरौती तिर्न सकिनँ किनकि मसँग पैसा थिएन, है, त्यसैले गर्दा म यो नवलपरासी पूर्व नयाँ जिल्ला भावनाले त्यहाँ कारागार रहेनछ, जसले गर्दा म चितवन कारागारमा गएँ र त्यहाँ चितवन कारागारमा जाँदा 250 चाहिँ कार्यक्षमता भएको कारागारमा हामी 794 मान्छे थियौँ, है, त्यहाँ चाहिँ थुनुवाहरू कैदीहरू गरेर, होइन, त्यत्रो बिचमा 1-5 म बन्दी जीवन त्यहाँ कारागारमा बिताएँ, होइन, त्यस पछाडि मलाई बुवाहरूले ऋणरान गरेर, होइन, बहिनीहरूले चाहिँ 30,000 धरुटी लिएर अदालतमा बुझाएर मलाई चाहिँ निकाल्ने प्रयास गर्नुभयो, होइन, जब उहाँहरूले धरुटी तिर्नुभयो
र मलाई कारागारबाट अदालतमा लगेर छोडियो, गेटमै मलाई चाहिँ फेरि गिरफ्तार गरियो। यो कुन ठाउँको कानुन हो? ताकि मैले भित्र अडालत सम्मानित अडालतमा धरोती तारिकमा छुटेको ल्याप्चेको मसिन सुक्दै फेरि मलाई पक्राउ हुनु अथवा गिरफ्तार हुनु कुन खालको नियत हो त? यसले पनि के बताउँछ भने राज्य आतङ्क अगाडि बढिरहेको छ, त्यहाँबाट मलाई तनहु लगियो, तनहुमा पनि गिरफ्तार मलाई रिहाई हुन बित्तिकै फेरि गिरफ्तार गरियो होइन, र त्यहाँबाट पोखरा लग्यो, पोखरामा पनि केही षड्यन्त्र हुँदै थियो र त्यो षड्यन्त्रलाई तोडेर बाहिर निस्किएँ होइन। र त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के भन्न चाहन्छु भने जो मलाई मेरो परिवार र मेरो पारिवारिक अवस्था सोध्नुभयो, मेरो परिवारमा भन्नुहुन्छ भने मेरो बुवा हुनुहुन्छ होइन, म छु र मेरो श्रीमती छोराछोरीहरू छन् र घरमा एउटा हिसाबले भन्ने कुरा अलि अस्तव्यस्त नै छ भनौँ न एउटा हिसाबले, किनभने जो घरको मूली मान्छे होइन, जो छोरा म एक्लो छोरा हो, म नै घरमा अनुपस्थिति हुँदा बाबालाई हुने पीडा त हुने नै भइहाल्यो, छोराछोरीलाई हुने पीडा त हुने नै भइहाल्यो होइन। तर पनि देश र जनताको लागि ती कुरा सहायक हुन् र हामी क्रान्तिकारीहरू निरन्तर अगाडि बढ्नुपर्छ र सबै प्रकारका कुराहरूलाई झेल्नुपर्छ, यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ। र म मेरो परिवारलाई पनि त्यही भनिरहेको छु, म क्रान्तिकारी एउटा योद्धा, एउटा पुत्र, एउटा बाबा होइन ले जुन यात्रामा छु त्यत्तिकै सङ्घर्ष मेरो बाबाले र मेरो छोराछोरीले पनि आफू बाँच्नलाई र आफ्नो पारिवारिक उसमा मिलाउनुपर्छ, म त्यहाँ अनुपस्थित भएकोमा माफ गर्नुहोला भनेर पनि भनिरहेको छु। म देश र जनताको लागि छु, परिवारमा म अनुपस्थित भएको कारणले गर्दाखेरि पारिवारिक भूमिका जिम्मेवारी पुरा गर्न नसकेकोमा मलाई माफ गर्नुहोला भनेर म भनेको छु, किनकि म विभिन्न खालका उकाली ओह्राली होइन, कहिले पार्टीको निर्देशनमा होइन अथवा जनताको आवश्यकतामा अथवा देशको आवश्यकतामा जे गर्न पनि एउटा हिसाबले भन्नुहुन्छ भने यो प्राणलाई नै होइन समर्पण गरेर यो यात्रामा छौँ। त्यसैले तपाईँले सोध्नुभएको पारिवारिक कुराहरू मलाई के लाग्छ भने महत्त्वपूर्ण हुँदाहुँदै पनि अहिले सहायक बनिरहेको छ। पक्कै पनि यति लामो अनि धेरै कुराहरू चाहिँ रह्यो, यो देश र यो जनता र देशका मुद्दाहरू होइन, देशमा चाहिँ भइराखेको जुन अन्याय अत्याचार दमन लगायत चाहिँ जताततै थिचोमिचो, एक हिसाबले भन्यो भने त हामी जहाँसम्म हामीलाई लाग्छ हामी आफै नै स्वतन्त्र छैनौँ, हाम्रो देश स्वतन्त्र छैन होइन, हामी मिचिएका छौँ, थिचिएका छौँ, जताततैबाट लुचिएका छौँ, चुडिएका छौँ होइन। यो बिचमा चाहिँ जुन खालको एउटा तपाईँहरूको अभियान छ, पक्कै पनि यो देश, यो राष्ट्र, यो देश र राष्ट्रियताभन्दा चाहिँ परिवार ठुलो होइन भन्ने खालको एउटा खालको कुरा रह्यो। इन्द्र सर, तपाईँले समय दिनुभयो हाम्रो जनपार्टी टिभीमा, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। र अन्त्यमा के भन्न चाहनुहुन्छ हामीलाई यति बेला जनपार्टी टिभी हेरेर बसिराख्नुभएका समस्त दर्शक श्रोतालाई? अन्तमा यो जनपार्टी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने समय आउँछ पर्खदैन, अहिले देश एकदम जर्जर अवस्थामा छ भनौँ न, नेपाल विदेशीहरूको हस्तक्षेपबाट र नेपाली शासकहरूको कायरतापूर्ण एउटा आफ्नो भावनाबाट अथवा कायरतापूर्ण शैलीका कारणले गर्दा नेपाली जनताले दुःख पाइरहेका छौँ। एउटा हलो जोत्ने किसानलाई अहिले देश मिचिएको चित्त दुख्न थालिसक्यो होइन, एउटा चाहिँ काम गर्ने मजदुरलाई चित्त दुख्न थालिसक्यो, तर यो सरकार तसको मस हुँदैन होइन, यो राज्यको बारेमा जुन कुरा गर्नुपर्थ्यो त्यो गरिरहेको छैन, त्यसले गर्दा गैर जिम्मेवारी भइरहेको बेलामा आम जनसमुदायलाई हाम्रो पार्टीले जो पहल गरेको होइन, एकीकृत जनक्रान्ति मार्फत हाम्रो जुन वैज्ञानिक समाजवादी व्यवस्था लिने भनेका छौँ र अहिलेको कथित होइन सामाजिक दलाल संसदीय पुँजीवादी व्यवस्थाको अन्त गर्ने र तपाईँको यो हाम्रो जुन एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनको लागि कुनै पनि हालतमा विचलित नहुनुहोला भन्न चाहन्छु, किनभने अहिले विभिन्न सञ्चार माध्यमबाट हामीलाई यो फागुनको 24 गते होइन प्रतिबन्ध लगाए सँगसँगै सबैलाई एउटा खालको चाहिँ हतास तरास होइन एउटा खालको चाहिँ भूत चाहिँ चढाइदिएको छ, यो भ्रम हो है, किनभने नेपाली जनताभन्दा ठुलो कोही पनि हुँदैन, कतिपयले हाम्रो पार्टी दर्ता भएको छैन पनि भन्ने गरेका छन् र हामीले भनेका छौँ यो दलाल सरकारमा दर्ता गर्नुभन्दा हामी जनतामा दर्ता गर्छौँ, हामी जनताको मनमनमा यो पार्टीले दर्ता गर्न चाहन्छौँ र त्यहाँबाट हामी उठेका छौँ, जनतामा दर्ज भइसकेको छ, हामी नेपाल र नेपाली जनता बाहेक हाम्रो स्वार्थ केही पनि छैन, यो अभियानमा लाग्नुहोला भन्न चाहन्छु। र म यो तपाईँको जनपार्टी मिडियालाई के भन्न चाहन्छु भने
अहिले हाम्रो यो जुन 2075 फागुनको 24 गते प्रतिबन्ध लगाइसकेपछि हाम्रो आवाजहरूलाई बाहिर लिँदा फेरि पनि तपाईँहरूलाई गिरफ्तार गर्ने होइन, तपाईँलाई दुःख दिने यो कायर कथित सरकारले गरिरहेको छ होइन, त्यसको बावजुद पनि जो मेरो कुराकानी जनसमुदायमा लग्ने जो प्रयास गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु, र विशेष गरेर क्यामेरामा साथ दिने हाम्रो दीपकजीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धेरैभन्दा धेरै धन्यवाद तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धन्यवाद इन्द्रजी। धन्यवाद जनपाती परिवारलाई।